नमस्कार। कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीको प्रतिवेदनमाथि समूहगत छलफल जारी। आजै स्थायी समिति बस्ने। प्रधान न्यायाधीश सहित संवैधानिक पदाधिकारी विरुद्ध महाभियोग दर्ता हुने बित्तिकै पद निलम्बन नहुने। संसदीय समितिले प्रक्रिया अगाडि बढाएपछि मात्रै लागू हुने सर्वोच्चको व्याख्या। युक्रेन विरुद्धको युद्धमा दक्षिण अफ्रिकाले रुसलाई हतियार आपूर्ति गरेको अमेरिकाको आरोप। अनुसन्धान सुरु गरिएको दक्षिण अफ्रिकी राष्ट्रपति रामाफोसाको भनाइ। र शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदै नेपाल पुलिस र सङ्कटा, हिमालयन शेर्पा र मनाङ तथा एनआरटी र खुमलटार आम्ने सामने हुने। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बसिरहेको छ। पार्टी कार्यालय ललितपुरमा जारी बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनमाथि समूहगत छलफल भइरहेको छ। 9 वटा समूहमा छलफलपछि आज स्थायी समिति बस्ने एमालेले जनाएको छ। पार्टी केन्द्रीय कमिटीको हिजोको बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष ओलीले नक्कली शरणार्थी प्रकरणका दोषीलाई कारबाही हुनुपर्ने बताएका थिए। फरार रहेका सचिव टोपबहादुर रायमाझी पार्टीको सम्पर्कमा नरहेको ओलीको भनाइ छ। नक्कली शरणार्थी प्रकरणमा आफूले अध्ययन गरिरहेको र आगामी संसद बैठकमा सबै कुरा सार्वजनिक गर्ने उनको भनाइ छ। आजको समूहगत छलफलबाट आएका सुझावलाई बैठकमा पेश गरिनेछ। ती सुझावबारे आजै बस्ने स्थायी समितिमा छलफल गरेर आगामी कार्ययोजनाको प्रस्ताव तयार गर्ने तालिका रहेको छ। त्यसपछि फेरि केन्द्रीय कमिटी बसेर त्यसलाई अनुमोदन गर्ने कार्यसूची रहेको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश लगायत संवैधानिक पदाधिकारी विरुद्ध प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै उनीहरू निलम्बन नहुने व्याख्या गरेको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध 6 वर्ष पहिले प्रतिनिधि सभामा दर्ता भएपछि फिर्ता लिइएको महाभियोग प्रस्तावबारे फैसला दिँदै सर्वोच्चको संवैधानिक इजलासले बृहत व्याख्या गरेको हो। महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै नभएर प्रतिनिधि सभाले स्वीकार गरी महाभियोग सिफारिस समितिमा पठाएपछि मात्रै निलम्बनमा पर्ने सर्वोच्चको व्याख्या छ। सर्वोच्चले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध पेश भएको महाभियोग प्रस्ताव संविधानका प्रावधान, भावना र मर्म अनुकूल नभएको ठहर समेत गरेको छ। कामु प्रधान न्यायाधीश हरकृष्ण कार्की र न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा संलग्न संवैधानिक इजलासले गत मङ्सिर 7 मा गरेको फैसलाको पूर्णपाठ हिजो सार्वजनिक भएको हो। निश्चित व्यापारिक घरानालाई स्टक एक्सचेन्जको लाइसेन्स दिन चलखेल गरिएको भन्दै विरोध भएपछि प्रधानमन्त्रीले प्रक्रिया रोक्न निर्देशन दिएका छन्। नेपाल धितोपत्र बोर्डका अधिकारीलाई बोलाएर प्रधानमन्त्री दाहालले तत्कालको लागि प्रक्रिया रोक्न निर्देशन दिएका हुन्। धितोपत्र बोर्डले बिचौलियाको सेटिङमा लाइसेन्स दिने प्रक्रिया अघि बढाएको आरोप लाग्दै आएको थियो। सरकारी स्टक एक्सचेन्ज नेप्से हुँदाहुँदै निजी क्षेत्रलाई नयाँ लाइसेन्स वितरण गर्न उचित नहुने भन्दै प्रधानमन्त्रीले अहिलेको प्रक्रिया रोक्न निर्देशन दिएका धितोपत्र बोर्डका अधिकारीले जानकारी दिए। नयाँ लाइसेन्स वितरणको प्रक्रिया शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएकै बेला भएको थियो। सांसदहरूले समेत आर्थिक चलखेल हुने भन्दै नयाँ लाइसेन्स वितरणभन्दा नेप्सेलाई आधुनिक बनाउन सरकारलाई सुझाव दिँदै आएका छन्। सुदूरपश्चिम प्रदेशमा सत्ता पक्षबीच मन्त्रालय भागबण्डा विवाद बढ्दै गएको छ। प्रदेश सरकारलाई समर्थन दिएका माओवादी केन्द्रले 3 र नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालयको अडान राखेपछि काङ्ग्रेस नेतृत्वको मन्त्री परिषद विस्तार हुन सकेको छैन। मन्त्रालय भागबण्डामा कुरा नमिल्दा केन्द्रमा शीर्ष नेतालाई भेट्न पुगेका मुख्यमन्त्री सहित गठबन्धन आबद्ध दलका नेताले आफ्नो अडान छाडेका छैनन्। मुख्यमन्त्री कमल बहादुर शाहले माओवादीलाई 2 र नागरिक उन्मुक्तिलाई 1 मन्त्रालय मात्रै दिन खोजेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। नागरिक उन्मुक्ति पार्टीले भने सरकारलाई समर्थन दिने क्रममै 2 मन्त्री र 1 राज्यमन्त्रीको सहमति भएको दाबी गर्दै आएको छ। अहिले मुख्यमन्त्री सहित भौतिक पूर्वाधार मन्त्रालय काङ्ग्रेस र अर्थ माओवादीले लिएका छन्। 3 महिना बितिसक्दा पनि सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाउन नसकेपछि मुख्यमन्त्रीको आलोचना भएको छ। सरकारले पूर्णता नपाउँदा प्रदेशसभा पनि ठप्प छ। अहिलेसम्म विषयगत समिति समेत बन्न सकेका छैनन्। विश्वासको मत पाउन नसकेपछि 1 महिनामै एमालेका राजेन्द्र सिंह रावलको सरकार ढलेपछि माघ 26 गते काङ्ग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री नियुक्त भएका थिए।
अन्तर्राष्ट्रिय नर्सिङ दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका उपलक्ष्यमा नर्सिङ कलेज तथा सम्बन्धित सङ्घ संस्थाले प्रभात फेरी सहितका कार्यक्रम गर्दैछन्। आधुनिक नर्सिङका संस्थापक फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन पारेर अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिलको आह्वानमा हरेक वर्ष मे 12 तारिकमा यो दिवस मनाउने गरिन्छ। नर्सिङ परिषदको तथ्याङ्क अनुसार नेपालमा नर्सहरूको सङ्ख्या 1,05,000 छ। नर्सिङमा विद्यावारिधीसम्मका कक्षाहरू छन्, तर नर्सहरूको व्यावसायिकता र पारिश्रमिकको पक्ष कमजोर छ। 10 देखि 12 लाख खर्चेर पढेका नर्सले निजी अस्पतालमा अहिले पनि मासिक 10-12 हजारमा मात्रै काम गर्नु परेको गुनासो गर्दै आएका छन्। नेपालमा सरकारी तथा निजी स्तरमा गरी 250 शिक्षण संस्थाबाट वर्षको 8,000 भन्दा धेरै जनशक्ति उत्पादन हुने गरेको छ। तर योग्यता अनुसार रोजगारी, विशेषज्ञता अनुसार पदपूर्ति हुन नसक्दा सुविधाको खोजीमा विदेशिनीको सङ्ख्या बढ्दो छ। विकसित देशमा सामान्यतया 3 जना बिरामीको लागि 1 जना नर्स हुनुपर्ने प्रावधान छ, तर नेपालमा एउटै नर्सले 20 देखि 30 जनासम्म बिरामी हेर्नु परेको तथ्याङ्क छ। सुदूरपश्चिमका डडेलधुरा, बैतडी र दार्चुलामा वातावरणीय प्रभाव मूल्याङ्कन गरी 20 प्रकारका जडीबुटी सङ्कलन तथा बिक्री वितरण अनुमति दिइएको छ। तर यहाँ प्रतिबन्धित जडीबुटीको खुलेआम कारोबार भइरहेको छ। किलोको 1,000 देखि 1 लाख रुपियाँसम्म पर्ने महत्त्वपूर्ण जडीबुटी अनुमति बेगर निकासी हुँदा समेत प्रशासन मौन छ। पहाड जिल्लाका जङ्गलमा पाइने बहुमूल्य जडीबुटीहरू विभिन्न बाहनामा चोरी निकासी भइरहेकोले यसलाई रोक्नुको साटो वन कर्मचारी र प्रहरीको मिलोमतमा भारत पुर्याउने गरिएको आरोप छ। ओखरको बोक्रा, पाँचौँले, काफलको बोक्रा, बेलको दाना जस्ता प्रतिबन्धित जडीबुटी बिना रोकटोक भारत निकासी भइरहेको स्थानीय बताउँछन्। तस्करी मात्रै रोकेर यसको जगेर्ना गर्ने हो भने हामीले डडेलधुरा जिल्लाको धेरै ठुलो चाहिँ धनराशि प्राप्त गर्न सक्छौँ। जडीबुटी तस्करी गर्नेले ओखरको बोक्रा प्रति केजी 500 रुपियाँ, पाँचौँले प्रति केजी 3,000 रुपियाँ, काफलको बोक्रा प्रति केजी 190 रुपियाँ, बेलको दाना प्रति केजी 100 रुपियाँमा कारोबार गर्दछन्। कतिसम्म भने इजाजत नै नलिएका सङ्घ-संस्थाले समेत जडीबुटी सङ्कलन र बिक्री गर्दै आइरहेका छन्। अनुमति पाएकाले पनि एउटाको इजाजत लिने अर्को निकासी गर्ने गरेका छन्। अझ कतिपटक त देखाएको तौलभन्दा बढी जडीबुटी निकासी भइरहेको छ। भारतसँग खुला सिमानाको फाइदा उठाउँदै सुदूर पहाड जिल्लाबाट बहुमूल्य जडीबुटीहरू चोरी निकासी भइरहँदा वन कार्यालय के गरिरहेको छ त? यो जिल्लामा अहिले यो आर्थिक वर्षमा जिल्लाको पञ्चवर्षीय वन व्यवस्थापन कार्ययोजना स्वीकृत नभएको अवस्था रहेकोले हामीले सङ्कलन अनुमति दिएका छैनौँ र गत आर्थिक वर्षमा पनि प्रतिबन्धित जडीबुटी त निकासी भएकै छैन। अनुमति नै नलिई बहुमूल्य जडीबुटीको सङ्कलनसँगै बढ्दो तस्करी नियन्त्रण नहुँदा स्थानीय निकायको राजस्व समेत गुमेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अहिले बजेटको मौसम छ। तपाईलाई थाहा छ सरकारले आफ्नो वार्षिक बजेटमा शिक्षा क्षेत्रका लागि कति प्रतिशत बजेट छुट्याउँछ? शिक्षा क्षेत्रमा कुल बजेटको करिब 20% छुट्याउनु पर्ने माग हुँदै आए पनि अहिलेसम्म सरकारले करिब 10% मात्र दिँदै आएको छ। अझ आगामी आर्थिक वर्षमा त शिक्षा क्षेत्रको बजेट बढ्नुको सट्टा झन् 23 अर्ब रुपैयाँ कटौती हुने भएको छ। आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा 1,73 अर्ब रुपियाँको बजेट सिलिङ तोकिएको छ, जबकि चालु आर्थिक वर्षका लागि यो क्षेत्रमा 1,96 अर्ब छ। सरकारले दिएको सिलिङका आधारमा शिक्षा मन्त्रालयले विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधार, प्राविधिक तथा व्यावसायिक शिक्षा र जीवनोपयोगी सिप विकास जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। तर चालु आर्थिक वर्षको तुलनामा 11% बजेट कटौती हुने देखिएपछि शिक्षाका अधिकारी चिन्तित छन्। सबै स्थानीय तहमा प्राविधिक शिक्षाको पहुँच पुर्याउने सरकारको नीति हो। त्यो अनुसार प्राविधिक शिक्षाको पहुँच विस्तार अनि सिपमूलक तालिम सञ्चालन गर्ने कुराहरू रहे। अनि विज्ञान प्रविधिको क्षेत्रमा पनि अब हाम्रो फोकस भएर जान्छ। विधि विज्ञान प्रयोगशाला अब स्ट्रेन्थनिङ गर्ने अलिकति न्यून छ। यसको लागि हामी अर्थ मन्त्रालयसँग नियमित छलफलमा छौँ। अब थप स्रोत चाहिँ जुटाएर जानुपर्ने अवस्था चाहिँ छ। शिक्षा मन्त्रालयले आर्थिक सङ्कटको कारण देखाउँदै सङ्घीय सरकारबाट 70 अर्बबाट 56 अर्ब, प्रदेश सरकारतर्फ 5 अर्बबाट 3.5 अर्ब र स्थानीय तहतर्फ 1,21 अर्बबाट 1,13 अर्बमा सीमित हुने गरी बजेट सिलिङ पाएको हो। सबैभन्दा धेरै बजेट
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 8 अर्बबाट 4 अर्ब अर्थात् 50% बजेट कटौती हुनेछ। अब नेक्स्ट इयरको लागि अलिकति बजेट चाहिँ लिमिटेसन छ। 70 अर्बमा 56 अर्बको सिलिङ चाहिँ सङ्घीय आयोजनाहरूको लागि प्राप्त भएको छ। स्थानीय र प्रदेशको हकमा पनि चालुको तुलनामा अब कम बजेट भन्ने कुराहरू छन्। तथापि हाम्रा अब न्यूनतम कार्यक्रमहरू जुन चाहिँ अब निरन्तरता दिनुपर्छ, तिनीहरूको लागि पनि अहिलेको बजेटभन्दा थप गरेर लैजानुपर्ने अवस्था चाहिँ छ। सरकारले अन्तर्राष्ट्रिय समुदाय समक्ष भने कुल बजेटको 20% शिक्षामा छुट्याइने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस विपरीत भएको बजेटमा 10% भन्दा बढी कटौतीको तयारीले मुलुकको उन्नति र विकासमा समेत दीर्घकालीन प्रभाव पुग्ने विज्ञको बुझाइ छ। शिक्षाको विकास बिना देशको उन्नति असम्भव हैन। चौतर्फी विकासको लागि नै शिक्षा चाहिने हो, त्यो चाहिँ असम्भव नै हुन्छ। त्यो असम्भव भइसकेपछि हामी विकासको कुरा गर्नु चाहिँ केही मतलब रहँदैन। खालि यो चाहिँ काम चलाउ मात्रै गरिराख्ने, अनि शिक्षा त अवनतिमै जाने हो, काम चलाउ मात्रै पनि हुँदैन। यो त उन्नतिको उल्टो दिशातिर जाने हो। विश्वविद्यालयहरूले उच्च शिक्षालाई अनुसन्धान र रोजगारीसँग जोड्न सकेका छैनन्, जसले गर्दा हरेक वर्ष 1 लाख भन्दा बढी विद्यार्थी उच्च शिक्षा लिन विदेशिने गरेका छन्। अझ बजेट कटौती गर्दा अन्य शैक्षिक कार्यक्रम समेत प्रभावित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट घटाउने सरकारको तयारीलाई के भन्ने? ए सरकारको संवेदनहीनता, बी स्रोतले नथानेर, र सी खर्चको क्षमता नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले रुस युक्रेन युद्धमा तटस्थ रहने घोषित नीतिका बावजुद दक्षिण अफ्रिकाले मस्कोलाई हतियार र गोला बारुद आपूर्ति गरेको आरोप लगाएको छ। दक्षिण अफ्रिकाका लागि अमेरिकी राजदूत रुबेन बिग्रेटीले गत वर्ष डिसेम्बरमा रुसी पानी जहाजले हात हतियार र गोला बारुद लगेको दावी गरे। ब्रिगेडीका अनुसार 2022 को डिसेम्बर 6 र 8 को बीचमा रुसी मालवाहक पानी जहाज सिमन टाउनको नौसैनिक अखडामा आएर रोकिएको र हात हतियार तथा गोला बारुद बोकेर फेरि मस्कोतर्फ फर्किएको दावी गरेका छन्। राजधानी प्रिटोरियामा आयोजित पत्रकार सम्मेलनमा राजदूत ब्रिगेडीले रुस युक्रेन युद्धमा तटस्थ रहने घोषणा गरेको देशले मस्कोलाई हतियार आपूर्ति गर्नु अस्वीकार्य रहेको बताए। यसैबीच दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाको कार्यालयले विज्ञप्ति जारी गर्दै अमेरिकी दावीबारे स्वतन्त्र अनुसन्धान गर्न छानबिन समिति गठन गरेको छ। संसदमा विपक्षी नेताले उठाएको प्रश्नको जवाफ दिँदै राष्ट्रपति रामाफोसाले अमेरिकी दावीमाथि छानबिन गरिने बताएका थिए। दक्षिण अफ्रिकाले यसै वर्षको फेब्रुअरीमा रुस र चीनसँग मिलेर संयुक्त नौसैनिक अभ्यास गरेको थियो। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको वर्ष दिनमा गरिएको 10 दिनको अभ्यासलाई विपक्षी दलहरूले रुसी आक्रमणको समर्थन भन्दै आलोचना गरेका थिए। युक्रेनमाथि रुसी आक्रमणको भर्त्सना गर्ने राष्ट्रसङ्घीय प्रस्तावमाथिको मतदानका समयमा दक्षिण अफ्रिका तटस्थ बसेको थियो। रुस विरुद्ध प्रतिबन्ध लगाउने कार्यमा साथ दिन अमेरिका र युरोपले गरेको आग्रहलाई पनि दक्षिण अफ्रिकाले अस्वीकार गरेको थियो। सामाजिक सञ्जाल ट्विटरका मालिक तथा प्रमुख कार्यकारी अधिकृत एलन मस्कले ट्विटरका लागि नयाँ प्रमुख कार्यकारी अधिकृत CEO नियुक्त गरेको घोषणा गरेका छन्। आफ्नो आधिकारिक ट्विटर अकाउन्टबाट ट्विट गर्दै नयाँ CEO नियुक्त गरेको घोषणा गरेका मस्कले उनको नाम भने खुलाएका छैनन्। यद्यपि उनले नयाँ CEO महिला भएको र उनले आगामी 6 हप्ताभित्रै आफ्नो काम सुरु गर्ने जानकारी भने दिएका छन्। नयाँ CEOले कार्यभार सम्हालेपछि आफू कार्यकारी अध्यक्ष र प्रमुख प्राविधिक अधिकृतका रूपमा रहने मस्कले जानकारी गराएका छन्। मस्कले नयाँ CEO को नामको खुलासा नगरे पनि 2वटा प्रमुख अमेरिकी सञ्चार माध्यमले ट्विटरको CEO पदका लागि NBC युनिभर्सलकी विज्ञापन प्रमुख लिन्डा याकारिनो मस्कसँग संवादमा रहेको जानकार स्रोतलाई उल्लेख गर्दै जनाएका छन्।
मस्कको यो घोषणासँगै उनको विद्युतीय कार उत्पादक कम्पनी टेस्लाको सेयर मूल्यमा वृद्धि भएको छ। यसअघि टेस्लाका सेयर धनीहरूले ट्विटर खरिद गरेपछि टेस्लालाई बेवास्ता गरेको र यसबाट कम्पनीको ब्रान्डलाई क्षति पुगेको आरोप मस्कमाथि लगाउँदै आएका थिए। मस्कले गत वर्ष 44 अर्ब अमेरिकी डलरमा ट्विटर खरिद गरेका थिए। ट्विटर खरिद गरेदेखि नै यसको सिइओ पद सम्हाल्दै आएका मस्कले आधा जसो कर्मचारी कटौती गर्नेदेखि लिएर खाता प्रमाणित गर्ने नीलो टिकका लागि मासिक $8 शुल्क लिने जस्ता निर्णय गरेर विवादास्पद छवि बनाएका थिए। मस्कले गत वर्ष आफूले ट्विटरको सिइओ पद छाड्नुपर्छ पर्दैन भन्ने विषयमा ट्विटरमै अनलाइन मतदान समेत गराएका थिए। बहुमत मतदाताले मस्कलाई सिइओ पद छाड्न सुझाव दिएका थिए भने मस्कले पनि जनमतको पालना गर्ने प्रतिबद्धता जनाएका थिए। यद्यपि उनले त्यसको समय भने तोकेका थिएनन्। खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदैछन्। प्रतिस्पर्धामा 8औं स्थानभन्दा तल रहेका टिम प्रतिस्पर्धामा उत्रदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 3 बजे हुने खेलमा रेलिगेसन जोनमा रहेको नेपाल पुलिस क्लबले सङ्कटाको सामना गर्नेछ। सङ्कटा 16 खेलबाट 20 अङ्क जोड्दै तालिकाको 10औं स्थानमा छ। पुलिस पुछारमा छ, उसको 16 अङ्क छ। यदि आज पराजित भए पुलिसमाथि रेलिगेसनको दबाव झन बढ्नेछ। पछिल्ला 2 खेल यता जितविहीन पुलिस रेलिगेसन जोन छाड्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। सङ्कटाले अघिल्लो खेलमा 7 दोबाटो युथ क्लबलाई हराएर 6 खेलदेखिको जितविहीन यात्रामा पूर्णविराम लगाएको थियो। च्यासल मैदानमा भएको पहिलो लेगमा सङ्कटाले पुलिसलाई 3-0 गोलले पराजित गरेको थियो। यही समयमा हिमालयन शेर्पा र मनाङ मर्स्याङ्दी क्लब आम्ने-सामने हुँदैछन्। यो खेल 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। 8औं स्थानमा रहेको मनाङको 20 र 9औं स्थानको शेर्पाको पनि समान अङ्क नै छ। दुवै सामु शीर्ष 6 मा उक्लने अवसर छ। यी दुई बीचको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। आज साँझ 6 बजे दशरथ रङ्गशालामा न्युरो टिम एनआरटी र एएफसी खुमलटार बीच खेल हुनेछ। रेलिगेसन जोन अर्थात् 13औं स्थानको खुमलटारको 17 अङ्क छ। 1 स्थान माथि रहेको एनआरटी र खुमलटार बीचको दूरी मात्र 1 अङ्कको छ। खुमलटार पहिलो लेगमा बेहोरेको 3-1 गोलको हारको बदला लिने दाउमा छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।